शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर सुरुमा मुख्य समाचार सरकारले नेपाली जनताको शान्ति सुरक्षा र विकास प्रतिको चाहनालाई मूर्त रूप दिन लागेको गृहमन्त्री रामबहादुर थापाको भनाई अस्थिरता कायम गर्न खोज्ने जो सुकैलाई नछाडिने दावी रूपन्देहीको मरिग्राममा प्रदेश पाँच स्तरीय सुरक्षा गोष्ठी सकियो शान्ति सुरक्षालाई थप चुस्त दुरुस्त बनाउन गृहमन्त्रीको निर्देशन र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति केन्द्र निर्माण हुने साउजी घर छाउन कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे सबै जना दङ्ग मचाइ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 घरमा सधैँ हुन्थ्यो खचखच परिरहन्थ्यो खटपट जब सुने सिजी भए पनि बिजी किन गए हतपत किनी ल्याए झटपट सिजीले दिएको छ गनेर खटखट नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस् एलईडी टिभीमा 3 वर्षको वारेन्टी साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी सिजी इन्सपायरिङ लाइफ आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु
पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल राजन सोयाबिन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-98-074-26305 अब समाचार विस्तारमा गृहमन्त्री रामबहादुर थापा बादलले आम नागरिकले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्न पाउने बताउनु भएको छ सरकारले नेपाली जनताको शान्ति सुरक्षा र विकास प्रतिको चाहनालाई मूर्त रूप दिन लागेको बताउँदै गृहमन्त्री थापाले मुलुकमा अस्थिरता कायम गर्न खोज्ने जो सुकैलाई नछाडिने बताउनु भयो देशको अर्थतन्त्रलाई आत्मनिर्भर र विकासको दिशामा अगाडि बढाउनको निम्ति तस्करीहरू अनियमितता भ्रष्टाचारलाई जबदेखि उठाउन जरुरी छ त्यो दिशामा पनि सरकारले ठोस कदम अगाडि बढाइरहेको छ र सिन्डिकेटलाई पनि समाप्त पार्ने जुन ढङ्गको विभिन्न क्षेत्रहरू र यातायातको क्षेत्रमा भएको सिन्डिकेटलाई समाप्त पार्ने दिशामा पनि सरकारले लुम्बिनी प्रेस क्लब भैरहवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री थापाले यातायात क्षेत्रको सिन्डिकेटको अन्त्य गरेरै छाड्ने बताउनुभयो उहाँले यातायात क्षेत्रको सिन्डिकेट अन्त गरेर निजी तथा यातायात क्षेत्रमा स्वास्थ्य प्रतिस्पर्धा गर्ने वातावरणको सुरुवात गर्ने बताउनुभयो अपराध नियन्त्रण र जनतालाई प्रभावकारी सेवा प्रदान गर्नका लागि केन्द्रदेखि प्रदेश सरकारसम्मले काम थालेको बताउँदै गृहमन्त्री थापाले पछिल्लो समय सलबलाएको अपराध चोरी तस्करी तथा लागु औषधका घटनालाई पूर्ण रूपमा रोक्ने जिकिर गर्नुभयो देशलाई अस्थिरतातर्फ धकेल्ने काममा केही तत्त्व लागेको बताउँदै उहाँले त्यस्ता तत्त्वलाई खोजी खोजी कारवाही गर्ने बताउनुभयो मुलुक संघीयता कार्यान्वयनको दिशामा अगाडि बढेको उल्लेख गर्दै गृहमन्त्री थापाले सुरक्षा निकायको समायोजनमा ठोस कदम चालिने बताउनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले तोकेको ठाउँमा राष्ट्र सेवक कर्मचारी जानुपर्ने बताउनु भएको छ मन्त्री पण्डितले राष्ट्र सेवक कर्मचारीले जागिर खाने बेलामा सरकारले तोकेको जुनसुकै ठाउँमा पनि जान्छु भनेर शपथ खाएको स्मरण गराउँदै सरकारले खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारवाही गरिने बताउनु भयो राष्ट्रको सेवा गर्न छोडेपछि राष्ट्रको मात्रै हुनेछन् सेवा सेवक हुने छैनन् त्यसकारण अहिले दुईवटा बाटो मात्रै छ एउटा बाटो हो नेपाल सरकारले खटाएको ठाउँमा गएर राष्ट्रको सेवामा समर्पित हुने अर्को बाटो हो राष्ट्र सेवाबाट चाहिँ विदा लिनेर निजी आफूलाई लुम्बिनी प्रेस क्लब भैरहवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पण्डितले सरकारले कर्मचारी समायोजनको कामलाई परोपकारी ढङ्गले अगाडि बढाएको बताउनुभयो
उहाँले कर्मचारी समायोजनका नाममा कर्मचारीले एक तह बढाउन माग गरेको उल्लेख गर्दै सरकारले अहिले कर्मचारीको तह वृद्धि गरेर समायोजन गर्न नसक्ने बताउनुभयो। राष्ट्र सेवक कर्मचारी भए सरकारले खटाएको ठाउँमा जानुपर्दछ, होइन भने जागिर छाडेर निजी जीवन बिताए हुन्छ, मन्त्री पण्डितले भन्नुभयो। कुनै पनि कर्मचारी म सरकारले खटाएको ठाउँमा जानै पाइँदैन, कर्मचारीले रोजेकै ठाउँमा सरकारले पठाउन नसक्ने बताउँदै मन्त्री पण्डितले कर्मचारीले अहिले स्वैच्छिक अवकाश लिएर जान पनि नपाउने बताउनुभयो। मन्त्री पण्डितले दुई पार्टी बीचको एकताको कुरा अन्तिम चरणमा पुगेको उल्लेख गर्दै अब एकताको मिति तय गर्न मात्रै बाँकी रहेको बताउनुभयो। उहाँले वर्तमान वाम गठबन्धनको सरकारले मुलुकमा विकास निर्माण र सुशासनमा विशेष ध्यान दिने बताउनुभयो। प्रदेश पाँच स्तरीय सुरक्षा गोष्ठी रूपन्देहीमा सुरु भएको छ। गोष्ठीमा प्रदेश पाँचका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, प्रदेश पाँच अन्तर्गतका 12 जिल्लाका उच्च सुरक्षा अधिकारी सहित गृह प्रशासनसँग सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको छ। गृह सचिव प्रेम कुमार राईको अध्यक्षतामा भएको गोष्ठीमा गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यता रहेको थियो। खुल्ला सत्रमा बोल्दै गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले यसै गृह प्रशासनको समग्र कार्यपद्धति, कार्य संस्कृति, जिम्मेवारी, जवाबदेहिता र सेवा प्रवाह प्रणालीमा तत्काल सुधार जरुरी रहेको बताउनुभयो। यस गोष्ठीको उद्देश्य मनका दुविधा, नीतिगत अस्पष्टता निवारण गर्ने र काम कर्तव्य प्रतिको जागरूकता अझ बढी सृजना गर्ने रहेको छ। जिल्लागत र छिमेकी जिल्लाको सुरक्षा अवस्था, मौसमी विपद व्यवस्थापनको पूर्व तयारी र सुरक्षा योजना समेतको जानकारी लिई सुरक्षा व्यवस्था र कारवाहीलाई अझ समन्वयात्मक तुल्याउने एवं प्रादेशिक हिसाबले विद्यमान समस्या, व्यवस्थापकीय असहजता, चुनौतीहरूलाई एकअर्काबाट सिक्ने, समाधानका साझा प्रयास खोज्ने, योजना र कार्यान्वयन रणनीति निर्माण गर्ने र त्रुटिरहित सुरक्षाको प्रत्याभूति दिने र सुरक्षा सम्बन्धी केन्द्रीय र प्रादेशिक धारणाबारे स्पष्ट भई जिल्ला स्तरबाट समाधान हुने समस्या तथा चुनौती, प्रदेश स्तरबाट समस्या समाधान हुने समस्या तथा चुनौती र केन्द्र स्तरबाट समाधान। उहाँले प्रशासन तथा माथतका सुरक्षा निकायहरूको कार्यशैलीमा परिवर्तन गर्दै शान्ति सुव्यवस्थाका आन्तरिक चुनौतीलाई परास्त गर्दै जनतालाई परिवर्तनको अनुभूति दिनुपर्ने बताउनुभयो। शान्ति र समृद्धिको अबको राष्ट्रिय लक्ष्य रहेको उहाँले बताउनुभयो। एक दिवसीय गोष्ठीले संघीय संरचना, समृद्धि र सुशासन, शान्ति सुरक्षाका सन्दर्भमा ठोस निर्णय लिने जनाएको छ। बन्द सत्रमा सहभागी सबैलाई गृहमन्त्री थापाले सम्बोधन गर्दै मुलुकमा शान्ति सुव्यवस्था स्थार र कानुनी राज्य स्थापनामा जोड दिने कार्यसूची रहेको बताइएको थियो। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले यातायात व्यवसायको सिन्डिकेट विरुद्धको निर्णय सरकारले विधिको शासनलाई कडाइका साथ कार्यान्वयन गर्नका लागि भएको बताउनु भएको छ। त्यही विधिको शासनलाई स्थापित गर्न सरकारले अरिङ्गालको गोलामा हात हालेको बताउनुभयो। नेपाली सेनाद्वारा निर्माणाधीन काली गण्डकी करिडोर अन्तर्गत गुल्मीको रिणे रुद्रविनी पूर्तिघाट सडक खण्डमा हालको सडकलाई चौडा पार्ने कामको बिहिबार रिणीमा शुभारम्भ गर्दै मन्त्री गेवालीले उक्त कुरा बताउनु भएको हो। मन्त्री गेवालीले सुरुमा केही दिन अरिङ्गाल भुनभुनाउन थाल्लान्, तर अरिङ्गाल भुनभुनाए भन्दैमा सरकार डराएर जनताले पाउने सेवा सुविधा र अधिकारलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिने दावी गर्नुभयो। जनताको नैसर्गिक अधिकारको सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व भएको भन्दै उहाँले त्यही दायित्वलाई पूरा गर्न सरकारले यातायात व्यवसायमा देखिएको सिन्डिकेट हटाउन लागेको बताउनुभयो। उहाँले समाजमा देखिएका यस्ता प्रकारका व्यतिथिहरूको अन्त्य गर्नका लागि सरकार अघि बढ्ने दावी समेत गर्नुभयो। काली गण्डकी करिडोर अन्तर्गत ऋणी रुद्रविनी पूर्तिघाट बागुन सडकको चौडा पार्ने काम नेपाली सेनाले 10 करोड लागतमा जिम्मा लिएको काली गण्डकी करिडोर सडक निर्माण कार्यदल संयोजक कर्णेल रेशमीराज भट्टराईले बताउनुभयो। सेनाले अहि आउँदो साल मसान्तसम्ममा उक्त सडक खण्डको रुद्रविनीसम्मको हाल 7 मिटर रहेको उक्त सडकको ट्र्याकलाई चौडा पारेर 10 मिटरको बनाउने भएको छ।
सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश पाँचमा बोलिने सम्पूर्ण जाति तथा समुदायका भाषाहरूको संरक्षणका लागि बहुभाषिक विश्वविद्यालयको पहल भइरहेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीले शुक्रबार बुटवलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री बरालले सो कुरा बताउनु भएको छ। प्रदेश पाँच विशेष गरी थारू र मगर समुदायको बाहुल्य भएको क्षेत्र भएकाले यी जातिको संस्कृति संग्रहालय निर्माण प्रक्रिया पनि अघि बढेको बताउनु भयो। उहाँले संविधानले सबैलाई समेट्न नसकेको भन्दै प्राप्त उपलब्धिलाई रक्षा गर्नु अहिलेको बुद्धिमता हुने समेत बताउनु भयो। आदिवासी जनजातिले उठाएका मुद्दा र सवालहरूलाई प्रादेशिक रूपमा सम्बोधन गर्न मिल्ने ठाउँमा प्रदेश सरकार तयार रहेको बताउँदै यसका लागि पहल हुने आश्वासन समेत दिनुभयो। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीका अध्यक्ष जलबहादुर छन्त्यालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट माओवादी क्रान्तिकारीका पोलिट ब्युरो सदस्य केबी गुरुङ, नेपाल राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष झम्बहादुर गुरुङ, एमालेका रूपन्देही जिल्ला प्रचार संयोजक तेजेन्द्र केसी, नेपाली कङ्ग्रेसका हरिबहादुर आचार्य, नयाँ शक्ति पार्टी नेपालका पङ्कज राई लगायतले बोल्नु भएको थियो। कार्यक्रम परिषदका उपाध्यक्ष विमला गुरुङको स्वागत तथा सचिव राजु भुजेलको सञ्चालनमा सम्पन्न भएको थियो। आदिवासी जनजाति महासङ्घले सरकारद्वारा सांस्कृतिक चाडमा दिने गरेको सार्वजनिक विधाको कटौतीप्रति विरोध जनाउँदै आएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिसा बस्दा लगातार रगत बगिरहन्छ? दिसा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4437-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझैले न स्कुल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेह ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फुड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था,
3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था। रेस्टुरेन्ट एन्ड बार सर्भिसेस। शुभ कार्यलाई यज्ञको व्यवस्था। प्रोजेक्टरको व्यवस्था। पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा। फोन नम्बर 071-561-941। मोबाइल 98-570-35-629। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली। प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सरकारले नेपाली जनताको शान्ति सुरक्षा र विकास प्रतिको चाहनालाई मूर्त रूप दिन लागेको गृहमन्त्री रामबहादुर थापाको भनाई। अस्थिरता कायम गर्न खोज्ने जोसुकैलाई नछाडिने दावी। रूपन्देहीको मरिग्राममा प्रदेश 5 स्तरीय सुरक्षा गोष्ठी सकियो। शान्ति सुरक्षालाई थप चुस्त दुरुस्त बनाउन गृहमन्त्रीको निर्देशन। र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति केन्द्र निर्माण हुने। अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिका 7 लामी डाँडामा बसले मोटरसाइकललाई ठक्कर दिएको छ। मोटरसाइकल र बस ठोकिँदा मोटरसाइकल चालक सहित 2 घाइते भएका छन्। बुटुलदेखि तानसेन तर्फ आउँदै गरेको लु 11P5312 नम्बरको मोटरसाइकललाई विपरीत दिशातर्फ जाँदै गरेको लु 1H8255 नम्बरको बसले ठक्कर दिँदा 2 घाइते भएका हुन्। तानसेन 1 36 वर्षीय मोटरसाइकल चालक सुमन कार्की र तानसेन 14 अर्गलीका 30 वर्षीय पदम गैरे घाइते भएका हुन्। घाइतेहरूको तानसेन युनाइटेड मिसन हस्पिटलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना 40 वर्षदेखि अधुरै छ। भुवन एनको रिपोर्ट। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न सन् 1978 लुम्बिनी गुरु योजना सुरु गरिएको थियो। 14 वर्षमा सक्ने लक्ष्य भए पनि लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजनाले गति नलिएको हो। जुन एउटा राजनैतिक नियुक्ति हुन्छ पदाधिकारीहरूमा, तिनीहरूको अस्थिरता एउटा आयो, यो अब दोस्रोपट्टि आउँछ, त्यसले चाहिँ सुपरिचय जानकारी गर्नुको लागि केही समय लाग्ने भएकोले पनि केही ढिलाइ चाहिँ हुने गएको हो। तेस्रो चाहिँ जुन किसिमले इफिसियन्सी साथ चाहिँ त्यहाँको आन्तरिक प्रशासनले काम गर्नुपर्ने त्यो पनि त्यति गर्न सकेन, र सरकारले पनि बेला बेलामा त्यसको फलोअप जुन गर्छ त्यो औपचारिकता मात्रै भयो, त्यसले गर्दा यो डिले चाहिँ भयो हो। यति महत्त्वपूर्ण योजनामा यस्ता समस्याहरू आउनु साह्रै लज्जास्पद कुरा पनि हो। राष्ट्रिय गौरवको योजनामा यस्तो पछाड मछाड हुनुले अलिकति शोभा पनि दिन्न, अन्तर्राष्ट्रिय स्तरमा पनि नराम्रो सन्देश जान्छ। नयाँ सचिवको नियुक्ति अझै बाँकी छ। सरकारले योग्य र दक्ष मान्छे यदि दिइदिए भने आउँदा दिनमा समन्वय गरेर राष्ट्रिय गौरवको लागि, राष्ट्रिय हितको लागि संसारभरि नै भगवान् बुद्धको जन्म क्षेत्र एउटा अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा निर्माण भयो भनेर सन्देश दिने यो योजना चाहिँ समापन गर्न सकियो। गुरु योजनामा अहिलेसम्म करिब 8,69,30,000 रुपियाँ खर्च भइसकेको छ, जसमा जग्गा अधिग्रहण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विभिन्न देशले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5.5 अर्ब खर्च भएको छ। अझै 25% काम बाँकी रहेको र यो सम्पन्न गर्न 6 अर्ब रुपियाँ आवश्यक पर्ने कोषले जनाएको छ। 75% काम सम्पन्न भइसक्यो, बाँकी 25% काम गर्नको निम्ति 6 अर्ब रुपियाँ र 4 वर्षको टेन्टेटिभली हामीले डाटा तयार गरेछौँ। यसमा चाहिँ अब 6 बिल्डिङहरूको छन्। एउटा चाहिँ उत्थान अडिटोरियम हलहरू रहेको छ। त्यसै गरी ल्यान्डस्केपको सरसफाइको धेरै ब्युटिफिकेसनका कामहरू बाँकी छन्। जापानी वास्तुकलाविद केन्जो टाङ्गेले बनाएको यो गुरु योजना अन्तर्गत 1,155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्टिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा विकास गर्ने योजना छ। विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थलमा विकासका नाममा सञ्चालित गुरु योजनाको यो स्थितिले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिलासुस्तीको चरम नमुना प्रस्तुत गरिरहेको छ।
नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर एसेन्ट नाटा प्रदेश पाँच कमिटीले लुम्बिनीसँग पाल्पाको रानी महललाई जोडेर पर्यटन सम्बन्धी योजना ल्याउन सरकारसँग माग गरेको छ। पाल्पामा सम्पन्न पाल्पाको पर्यटन प्रवर्धन सम्बन्धी छलफल कार्यक्रम मार्फत नाटाले यस्तो माग गरेको हो। बैठक पश्चात आयोजित छलफल कार्यक्रममा पाल्पा क्षेत्र नम्बर दुईका प्रतिनिधि सभाका सांसद तथा पूर्व उद्योग मन्त्री सुमपर्षद पाण्डेले पर्यटन उद्योग नै नेपालको विकासको मूल आधार भएको बताउनु भयो। मन्त्री पाण्डेले पाल्पाका प्राकृतिक सांस्कृतिक ऐतिहासिक पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्दै पर्यटन उद्योग मार्फत जिल्लाको मात्रै होइन समग्र प्रदेशको मुहार फेर्न सकिने बताउनु भयो। सो अवसरमा प्रदेशसभा सदस्य नारायण आचार्यले पाल्पा सांस्कृतिक र प्राकृतिक दृष्टिले महत्वपूर्ण जिल्ला भएको बताउनु भयो। अर्का सांसद डाक्टर पुरन मानव वज्राचार्यले लुम्बिनीसँग पाल्पाको पर्यटकीय स्थललाई जोडेर अघि बढ्न नाटालाई आग्रह गर्नुभयो। तानसेन नगरपालिकाका मेयर अशोक साईले तानसेन र लुम्बिनीको पर्यावरणीय विविधताले यस क्षेत्रलाई समृद्ध बनाएको बताउनु भयो। कार्यक्रममा आयोजक संस्थाका संस्थापक अध्यक्ष विष्णु प्रसाद शर्माले पर्यटन व्यवसायहरूको योजना अनुसार राज्यका अङ्गहरू चले मुलुक छिट्टै नै समृद्ध हुने विश्वास व्यक्त गर्नुभयो। पाल्पा तानसेनको गौरी शङ्कर होटलमा सम्पन्न कार्यक्रममा पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष मोहन आचार्य, गेट अफ पाल्पाका अध्यक्ष मनमोहन श्रेष्ठ, होमस्टे एसोसिएसनका केन्द्रीय उपाध्यक्ष दानेश्वर बस्याल, नाटा पाल्पा च्याप्टरका अध्यक्ष प्रदीप उदय लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधि पर्यटन व्यवसायहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा पाल्पाको पर्यटन प्रवर्धनका लागि पाल्पा दरबारलाई 5 नम्बर प्रदेश स्तरीय संग्रहालय बनाउनु पर्ने, पाल्पाको 6,000 वर्ष पुरानो ऋषिश्वर महादेवलाई दक्षिण भारतका हिन्दू बजारहरूमा प्रवर्धन गरिनुपर्ने, संसारको एकमात्र शालिग्राम पाइने काली गण्डकी नदीमा पर्यटनका कार्यक्रमहरू आयोजना गर्नुपर्ने, श्रीनगरको मनोरम दृश्यहरूको बजारीकरण गरिनुपर्ने, पर्यटन व्यवसायहरूको क्षमता अभिवृद्धि र पर्यटन गाइड तालिम आयोजना गर्नुपर्ने, पाल्पाको भैरव स्थान, रानीमहल, रम्बादेवी, बगनासकाली आदिको पर्यटकीय प्रवर्धन हुनुपर्ने आदिबारे छलफल भएका थिए। उक्त कार्यक्रममा अतिथिको स्वागत नाटा पाँचका प्रथम उपाध्यक्ष सञ्जय विश्वम, द्वितीय उपाध्यक्ष सागर अधिकारीले कार्यक्रममाथि प्रकाश पार्नु भएको थियो भने कार्यक्रमको सञ्चालन महासचिव चन्द्र थापाले गर्नुभएको थियो। लुम्बिनीमा अन्तर्राष्ट्रिय शान्ति केन्द्र निर्माण हुने भएको छ। बुद्ध जयन्तीको अवसरमा युनिभर्सल पिस केन्द्रको शिलान्यासको हुने भएको हो। 2 वर्ष अगाडि जग्गा प्राप्त गरेको द महासिद्ध सेन्चुरी फर युनिभर्सल पिस केन्द्रको भवनको आइतबार शिलान्यास हुने कार्यक्रम छ। सो भवन निर्माणको अवलोकन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अवलोकन गर्ने बताइएको छ। कमलको फूल आकारमा सेतो रङमा बन्ने भवन निर्माणको मुख्य उद्देश्य शान्तिको सन्देश फैलाउनु हो। शुक्रबार रिपोर्टर्स क्लब 5 नम्बर प्रदेश कार्यालयमा आयोजित पत्रकार सम्मेलन गरी भवन शिलान्यासको सम्पूर्ण तयारी पूरा भएको परिकल्पनाकार स्याल्पा तेन्जिन रिनपोचले बताउनु भयो। किनभने लोकल जर्नलिस्ट इज द मोस्ट इम्पोर्टेन्ट जर्नलिस्ट फर द लोकल डेभलपमेन्ट। यहाँको विकासको लागि, यहाँको राम्रो हुनेको लागि लोकल जर्नलिस्ट इज द मोस्ट इम्पोर्टेन्ट बिकज यु हेभ रेस्पोन्सिबिलिटी एन्ड यु आर रिप्रेजेन्टिङ द लोकल पिपल एन्ड इफ वि वन्ट समथिङ हियर यु जर्नलिस्ट हेभ टु डु समथिङ भेरी रेस्पोन्सिबल थिङ। त्यही कारणले आई वान्ट टु पे हाइएस्ट रेस्पेक्ट। I want to say that, you know, you are the one who deserves the respect and understanding. So therefore, I want to interact with you. करोडौँ लागतमा बन्ने भवनको लागत सङ्कलन चन्दबाट गरिने बताइएको छ। पिस पार्कमा विभिन्न आकर्षण ध्यान केन्द्र बनाउने योजना रहेको छ, जसमा साल वृक्ष मुनि माया देवीको कोखबाट जन्मदै गर्नुभएको भगवान गौतम बुद्धको विशाल र सुन्दर मूर्ति राखिनेछ। चारबाट प्रवेशद्वारबाट प्रवेश गर्नेलाई व्याद प्राकृतिक पोसाक अनि यसमा विद्यमान वास्तु संरचना र मुक्ति कलाले अलौकिक परिवेश सिर्जना गर्ने स्याल्पा तेन्जिन रिनपोचेकले जानकारी दिनुभयो। भगवान बुद्धको 562 जन्म जयन्तीको अवसरमा भवन शिलान्यास गर्न पाउँदा आफूहरू निकै खुसी भएको बताउनुभयो। यस्तै सुनौलो गजुर द युनिभर्सल पिसलाई ब्रेबरी द पी म्युजिक
एम शान्ति संग्रहालय च्यारिटेबल एक्टिभिटिज रहने पत्रकार सम्मेलनमा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। तिलोत्तमा नगरपालिकाको आयोजनामा स्थानीय सरकार सञ्चालन सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम शुक्रबारदेखि तानसेनमा सुरु भएको छ। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले स्थानीय सरकार सञ्चालन गर्नका लागि नगरपालिकाले आफ्नो कार्यपालिकाभित्र वित्तीय संघीयता, एकीकृत सम्पत्ति कर, स्थानीय सरकारमा राजस्व असुली सम्बन्धी व्यवस्था र यसको प्रभावकारी प्रयोगको बारेमा छलफल गरिने बताउनुभयो। उहाँले स्थानीय सरकार र नगरपालिकाभित्रका सङ्घ संस्थाहरूबीच अन्तर सम्बन्ध, न्याय निरूपण विधि र कानुन निर्माण प्रक्रिया समेत घनीभूत छलफल हुनुपर्नेमा जोड दिनुभयो। नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्रीले छलफलमा सहभागीहरूको कार्यव्यस्ततालाई भन्दा विषयवस्तुमा ध्यान केन्द्रित गराई अन्तर्क्रियामा सहभागी गराउने उद्देश्यले पाल्पाको तानसेनमा कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। तिलोत्तमा नगरपालिकालाई ग्रीन तिलोत्तमा, क्लिन तिलोत्तमाको अवधारणा अघि सारिएको बहुउपयोगी नीति लागू गर्दै अल्पकालीन र दीर्घकालीन योजना बनाई जग्गा प्लटिङको मापदण्ड बनाई अगाडि बढिएको उहाँले बताउनुभयो। प्रवक्ता श्रीले सहभागीहरूको जवाब दिँदै नगरपालिकाको सबै सडकहरूलाई स्तर उन्नति गरी ग्राभलिङ गरी सडक वर्षको रूपमा पूर्वाधारको निर्माण गरिएको बताउनुभयो। उहाँले पिछडा वर्गहरूलाई नगरपालिकाको सिफारिसमा 50% छुट दिएको, गौशाला निर्माण गरिएको, कृषिमा अनुदान दिएको बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा नगर कार्यपालिकाका सदस्यहरू, नगरपालिका सम्बन्धित अधिकृतहरू, उद्योगी व्यापारी, राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस्तो खाले अभिमुखीकरण कार्यक्रमले नगरपालिकाका नयाँ योजनाहरू कार्यान्वयन गर्न थप सहज हुने कार्यक्रममा सहभागीहरूले बताएका थिए। चैतन्य एकाडेमीले सहजीकरण गरेको कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका केशवराज पर्दे, तुल्सीपुर उच्च अदालतका न्यायाधीश महेश्वर शर्मा पौडेल र विषयविज्ञ कलानिधि देवकोटाले विषयवस्तुमाथि प्रकाश पार्ने कार्यक्रम रहेको प्रवक्ता श्रीले बताउनुभयो। दुई दिने अभिमुखीकरण कार्यक्रम नगरपालिका प्रमुख वासुदेव घिमरेको अध्यक्षता, उपप्रमुख जागेश्वरी चौधरीको स्वागत, प्रवक्ता सुरेन्द्र श्रीको सञ्चालनमा सम्पन्न भएको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-5100-229 र 9860-3017। डार्सिस इन्टरनेसनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुका एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। डार्सिस
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-5562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। के तपाईँ एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचए, सिएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटिए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेसनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 071-5447-070, मोबाइल 98-6-51-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात क्षेत्रका संघ संस्था खारिज गर्दै सरकारले सिन्डिकेट हटाएपछि आन्दोलनमा उत्रिएका यातायात व्यवसाय महासंघ संयुक्त आन्दोलन समितिले पूर्व घोषित कार्यक्रम अनुसार शनिबार बिहान 9 बजेसम्म कुनै पनि सवारी साधन नचलाउने भएका छन्। बिहान 9 बजेसम्म कुनै पनि सवारी साधन नचलाउने र समितिका टिकट काउन्टरहरू समेत नखोल्ने निर्णय भएको प्रदेश नम्बर 5 का संयोजक दिल बहादुर ढुङ्गानाले बताउनुभयो। संयुक्त आन्दोलन समितिको प्रदेश नम्बर 5 मा यातायात व्यवसायको शुक्रबार बुटवलमा बसेको बैठकले आन्दोलनलाई थप प्रभावकारी बनाउँदै लैजाने निर्णय समेत गरेको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसाय महासंघ, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ, ढुवानी व्यवसाय महासंघ नेपाल र नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनको संयुक्त आन्दोलन मूल समितिले आइतबार प्रदेश राजधानीमा रहेको यातायात कार्यालयमा बिहान 10 देखि 11 बजेसम्म धरना बस्ने र ज्ञापन पत्र बुझाउने कार्यक्रम सार्वजनिक गरेका छन्। बैठकमा प्रदेश नम्बर 5 का सह संयोजक लोकराज पोखरेल, पश्चिमाञ्चल यातायात व्यवसाय समितिका वरिष्ठ उपाध्यक्ष एम प्रसाद पाण्डे, महासचिव हरिप्रसाद कर्णेल, पश्चिम नेपाल बस व्यवसाय संघका उपाध्यक्ष जीवन कुमार बन्छाडे, सचिव रामचन्द्र भुसाल, गुल्मी यातायात व्यवसाय समिति, पाल्पा यातायात समिति, अर्घखाँची यातायात समिति, कपिल वस्तु यातायात समिति, नलप्रासी यातायात समिति, सिद्धार्थ यातायात समिति, पेट्रोलियम ढुवानी व्यवसाय महासंघ, ढुवानी व्यवसाय महासंघ नेपाल र नेपाल पेट्रोलियम डिल राष्ट्रिय एसोसिएसनका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यसैबीच यातायात व्यवसाय संघ संस्थाहरूले शुक्रबार देशैभरका टिकट काउन्टर बन्द गरेका छन्। टिकट काउन्टर बन्द गरेसँगै उनीहरूले नियमित चल्ने बसका क्यू सिट पनि निकालेका छैनन्। बसलाई रुट नम्बर बिनै स्वतन्त्र
क्यू फ्री चल्न छाडिदिएका छन्। व्यावसायिक संस्थाले सबै गाडीलाई क्यू फ्री गरेपछि सर्वसाधारणले सहज रूपमा सबै ठाउँमा गाडी पाएका छैनन्। बुटोलको बस पार्क ट्राफिक चोक भएर हवाको सुनौली, बस पार्क सहित देशैभरका टिकट काउन्टर बिहानैदेखि खुलेका छैनन्। बस पार्कबाट नियमित छुट्ने गाडी आफू खुसी छुटेका छन्। कम यात्रु हुने ठाउँमा गाडी गएका छैनन् भने सहरी क्षेत्रमा धेरै गाडी चलेका छन्। पश्चिम नेपाल बस व्यवसाय संघका वरिष्ठ उपाध्यक्ष नारायण घिमिरेले सरकारको यातायात व्यवस्था मन्त्रालयले गर्नुपर्ने यातायातको आलो पालो व्यवस्था गरेर संघ संस्थाले सहयोग गरिरहेकोमा सरकारले त्यसलाई सिन्डिकेटको संज्ञा दिएर व्यावसायिक संस्था नै खारेज गरेपछि सरकारले नै यातायातको व्यवस्था मिलाओस् भनेर क्यु सिट ननिकाली व्यवसायलाई स्वतन्त्र गाडी चलाउन दिएको बताउनु भयो। जसका कारण सडकभरि अस्त व्यस्त रूपमा गाडी गुडेकाले सडक जाम भएर ट्राफिक व्यवस्थापनमा समेत कठिनाई भएको छ। सडकभरि रित्ता गाडी गुडेकाले बुटोल लगायतका सहर अस्त व्यस्त बनेका छन्। बुद्ध समाचारमा अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले सिन्डिकेट र यातायात व्यवसायको आन्दोलनलाई तपाईँ के भन्नुहुन्छ भनेर नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। आन्दोलन गर्दा सही हो जस्तो पनि लाग्छ, किनकि उनीहरूको पनि एउटा व्यवसाय हो, रोजीरोटी हो, उनीहरूले पनि धेरै लगानी गरिरहेछ। त्यो तरिकाले सही पनि ठिक पनि हो, र एक तरिकाले गर्दाखेरि जनताहरूले पनि शास्ति भोगिरहेछन्। यिनीहरूको चाहिँ बस व्यवसाय सङ्घको चाहिँ एउटा एकलौटे लाग्ने पाराले अनि हामीलाई पनि धेरै सर्वसाधारण धेरै असर परेको छ। र यसलाई के भन्छु भने आन्दोलन भन्दा पनि सरकारसँग राम्रोसँग छलफल गरेर गभर्मेन्टले पनि के गरोस् भने उनीहरूलाई राम्रो तरिकाले व्यवस्थापन गरोस्, व्यवसायहरूलाई पनि असर नगरिपर्ने तरिकाले र हामी पब्लिकहरूलाई असर नपर्ने तरिकाले चाहिँ राम्रोसँग व्यवस्थापन गरिदियोस्। सरकारले जुन कदम उठाएको छ यो चाहिँ नि एज अ दस वर्ष सिन्डिकेट गर्दाखेरि यात्रु र जुन सवारी धनी हुन्छ यो बिचमा चाहिँ नि ग्यापमा जुन बिचौलियाहरू हुन्छ नि यिनीहरूले चाहिँ नि चलखेल गरी बढी गर्न पाएको भएर यिनीहरूले चाहिँ नि आफ्नो स्वार्थमाथि कुरा गरिदियो भने वास्तवमा चाहिँ सिन्डिकेट अन्त्य भएको चाहिँ नि राम्रो हो। त्यसले चाहिँ नि देशमा जनतालाई पनि फाइदा हुन्छ र प्रत्यक्ष सरकारलाई पनि धेरै राम्रो पनि हुन्छ र व्यवस्थित पनि हुन्छ, यातायात व्यवस्था पनि राम्रो हुन्छ र आम जनताले पनि सहजै रूपमा यात्रा गर्दाखेरि राम्रो चाहिँ हुन्छ र यसले समग्र देशलाई नै फाइदा पुऱ्याउँछ। यो अब गुल्मीदेखि उपचारको लागि आएको म अब यातायात चाहिँ नि ठुला बसहरू हाम्रो गाउँमा जाने बसहरू अहिले बन्द छन् होइन। अब यो गरिब गुरुबाहरूले चाहिँ राम्रो चाहिँ भएन, जो अब एउटै व्यक्तिले पाँच सातवटा बसहरू किन्छ भने उसको लागि फाइदा मेरो विचारमा त्यस्तो लाग्छ। सिन्डिकेट भन्ने विषय चाहिँ नेपालको सबै क्षेत्रलाई यातायात क्षेत्रको कारणले गर्दाखेरि त्यसमा चाहिँ नेपाल जस्तो एउटा समृद्धतर्फ उन्मुख मुलुकमा अब नागरिकका थुप्रै आवश्यकताहरू चाहिँ अहिले चाहिँ अब गइरहेका छन्। त्यस्तो अवस्थामा गाडीवालाहरूले आफ्नो स्वार्थका निमित्त जुन सिन्डिकेटको प्रयोग गरेर उनीहरूले आफ्नो लाभका निमित्त जुन नागरिकहरूलाई सुविधा दिने कुरामा वञ्चित गराएका थिए, यसमा राज्यले जुन पहल लिएको छ अत्यन्त यो सराहनीय पहल हो। लगानी मात्रै सङ्घको लगानी बढाउने देशको लागि घाटा भइरहेको, यो देशलाई कसरी करको दायरामा ल्याउने र देशमा कसरी देश आर्थिक उन्नति कसरी हुन्छ भन्ने तर्फ नलागेर आफू कसरी मोटाउने मात्र भइरहेको छ। यस्तो सिन्डिकेट खारेज गरेर जनतालाई 21औं शताब्दीका जनताहरू आफ्ना उपयोग्य चिजहरूको राम्रोसँग उपयोग गर्न सकौँ सिन्डिकेट प्रकार खारेज गरेर एकाधिकार जस्तै हो। अब यो सिन्डिकेटको कारणले गर्दाखेरि मोनोपोलीको मार्केटले गर्दाखेरि तपाईँको धेरैले दुःख पाउने हुन्छ। अहिलेको भनेको खुला बजार हो, खुला बजारमा कुनै पनि मार्केट स्वतन्त्र हुन पाउनुपर्छ र कुनै पनि मार्केटमा कुनै पनि प्रोडक्ट अथवा चाहिँ सेवा चाहिँ सुचारू हुन पाउनुपर्छ। त्यसले गर्दाखेरि एउटैले मात्र त्यो क्षेत्र उगर्दाखेरि उसको मोनोपोलीको कारणले गर्दाखेरि अरू तमाम किसिमका जनताहरूले दुःख पाउने अवस्था रहन्छ। बुटोल उद्योग वाणिज्य संघ अन्तर्गतका इलेक्ट्रिक्स तथा इलेक्ट्रोनिक्स र मोबाइल व्यवसायीहरूको भेला आज सम्पन्न भएको छ। दुवै भेलाले छुट्टा छुट्टै समिति गठन गरेका छन्, जस अनुसार
इलेक्ट्रिक्स तथा इलेक्ट्रोनिक्स को सभापति में महेन्द्र प्रसाद श्रेष्ठ, उपसभापति में विष्णु भंडारी र सदस्य में सुशील श्रेष्ठ, दीपा थापा, दीपा थान्जो, तीर्थ पंगेनी, ज्ञानेन्द्र सीमागैडा, ब्रिजेश कसौधन, निर्देश चन्द्र श्रेष्ठ, विश्वजित कसौधन, प्रवीण थापा र बसन्त थापा रहनु भएको छ। त्यस्तै मोबाइल समितिको सभापतिमा विष्णु गेमाली, उपसभापतिमा सुरेन्द्र भारी र सदस्यमा नारायण गौतम, विष्णु भट्टराई, पूर्णबहादुर सारू, किसन न्यौपाने, विष्णु पौडेल रहनु भएको छ। बेलाले मोबाइल समितिको वरिष्ठ सल्लाहकारमा एम एल पाण्डे तथा सल्लाहकारमा प्रदीप मानसैजु, रिन्कु लिगल र मनोज लाकोललाई चयन गरेको छ। इलेक्ट्रिक्स तथा इलेक्ट्रोनिक्स समितिको भेला संघका सदस्य प्रकाश श्रेष्ठ र मोबाइल समितिको भेला सदस्य नवीन श्रेष्ठको समन्वयमा भएको थियो। दुवै भेलामा बोल्दै संघका वाणिज्य उपाध्यक्ष हरिहरियाले बुटुलको बजार विशेषीकरण र पूर्वाधार विकासको लागि संघले स्थापनाकालदेखि नै खेल्दै आएको भूमिकामा कमी आउन नदिने बताउनु भयो। उहाँले व्यवसाय गर्दा लाभलाई मात्र नहेरी सेवालाई पनि प्राथमिकता दिन आग्रह गर्नुभयो। लायन्स क्लब अफ बुटवल सिटी र लियो क्लब अफ पन्नपूर्ण सेकेन्डरी स्कुल बुटवल 3 गोल पार्कमा लायन्स छहारी निर्माण गरिएको छ। छहारीको आज एक समारोहका बीचमा उद्घाटन गरिएको छ। सोही अवसरमा नेतृत्व विकास अभिमुखीकरण पनि गरिएको छ। विद्यार्थी केशव आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि लायन्स क्लब अफ बुटवल सिटीका अध्यक्ष विष्णु बहादुर केसी रहनु भएको थियो। सो अवसरमा बोल्दै केसीले विद्यालयले पनि विद्यार्थीहरूको चौतर्फी विकासका लागि निरन्तर लाग्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा विद्यालयका प्राचार्य मित्र हरि आचार्य तथा डाक्टर विष्णु प्रसाद पोखरेलले बोल्दै विद्यालयले शिक्षण सिकाइ क्रियाकलापका अतिरिक्त पनि सामाजिक एवं नैतिक ढंगले विकास गरिएको बताउनु भयो। कार्यक्रममा धर्मवीर खत्री, दीपक श्रेष्ठ, कृष्ण बहादुर पुन, देवेन्द्र राणा लगायतको सहभागिता थियो। सो क्लबमा विद्यालयका 42 बालबालिका सदस्य रहेका छन्। दुवै मृगौला फेल भई जीवन मरणको दोसाधमा रहेकी 35 वर्षीय निरु कुमारी घरतीले आफ्नो जीवन बचाई दिनको लागि सबैसँग आग्रह गरेकी छन्। मृगौला पीड़ित घरती र उनका परिवारले शुक्रबार रिपोर्टर्स क्लब बुटवलमा पत्रकार सम्मेलन मार्फत आफ्नो जीवन बचाइदिन सबैसँग आग्रह गरेकी हुन्। एक वर्षदेखि मृगौलाबाट पीड़ित भएकी निरुले उपचारका लागि आर्थिक अभाव भएकै कारण आफूले अल्पायुमै जीवन त्याग्नुपर्ने अवस्था आएको बताउँदै आफ्नो जीवन बचाइदिनको लागि सबैसँग आग्रह गरिन्। सम्मेलनमा बोल्दै पीड़ितका दाजु कृष्ण बहादुर राणाले एक वर्षको अवधिमा उपचार गर्दा गर्दै भएको सबै जाय जेथा सकिएर पनि ऋण लागेको बताउँदै अस्पतालको खर्च धान्न नसकेर बिरामीलाई चिकित्सकको स्वीकृति बिना नै घरमा ल्याएर राखेको बताए। आर्थिक संकलन गर्न सके बहिनीको जीवन बचाउन सकिने भन्दै उनले सबैसँग बहिनीको जीवन बचाइदिन आग्रह गरे। बहिनीको दुई छोरा र एक छोरी गरी 3 नाबालक रहेकाले उनीहरूको भविष्यको लागि पनि बहिनीको जीवन बचाउन अति आवश्यक रहेको भन्दै सबैसँग सहयोगको याचना गरे। अहिलेसम्म बहिनीको उपचारमा 7 बढी खर्च भइसकेको बताउँदै मृगौला डायलिसिसको लागि 5 भन्दा माथि अवस्था हेरेर लाग्ने चिकित्सकले बताएकाले उक्त रकम जुटाउनको लागि सबैसँग सहयोगको याचना गरेको उनले बताए। अहिलेसम्म चितवन भरतपुरको पुरानो मेडिकल कलेजमा उपचार गराइरहेको र अस्पतालको उपचार खर्च बापत 1.5 लाख रुपियाँ तिर्न नसकेपछि अस्पतालबाटै भागेर घरमा आएर बसेको उनले बताएका छन्। पीड़ित निरुलाई सहयोग गर्न चाहने महानुभावले जनता ब्याङ्कको पुटल शाखामा रहेको 09610105169610 रैनादेवी गाउँपालिका 6 र पाल्पा थाई घर भई विगत 9 बुटवलमा मस्तुरी गरेर जीवनयापन गर्दै आएकी निरु श्रीमान करण बहादुर घरती र 3 साथ बुटवल देवीनगरमा भाडामा बस्दै आएकी छन्। सम्पत्तिको नाममा श्रीमानले वैदेशिक रोजगारबाट फर्केर गाउँमै 3 घडेरी जोडे पनि उक्त घडेरी पनि उपचारका लागि बिक्री गरेपछि अहिले सम्पत्तिको नाममा कतै पनि आफ्नो केही नभएको उनी बताउँछिन्। पत्रकार सम्मेलन रिपोर्टर्स क्लब 5 प्रदेश सहसंयोजक प्रकाश खनालको अध्यक्षता र पत्रकार सञ्जय सौगातको सञ्चालनमा सम्पन्न भएको थियो। सुजुकी ब्रान्डको कारका उपभोक्तालाई लक्षित गरी बुटवलमा मुक्तिनाथ अटो
मोटिपो ट्रेडर्सको शुभारम्भ भएको छ। सुजुकी कारका लागि नेपालका आधिकारिक विक्रेता सुजी मोटोकपले पश्चिमाञ्चल क्षेत्रमै यो आफ्नो दोस्रो एआरओका रूपमा मुक्तिनाथ अटोमोटिभ ट्रेडर शुभारम्भ गरिएको हो। शुक्रबार एक कार्यक्रमका बीच मोटोकपका डिलर इन्चार्ज अरुण कुमार मण्डलले उद्घाटन गर्दै आम उपभोक्तालाई पाठका बारेमा सही जानकारी दिन समेत आफूहरूको लक्ष्य रहेको बताउनु भयो। धेरै उपभोक्ताहरू सवारी साधनको जुनियन पार्ट्स एवं एसोसरिजको बारेमा ज्ञान नहुँदा लोकल सामग्रीको प्रयोग हुने गरेको र यसले सवारी साधनको आयु घटाउने गरेको उहाँले बताउनु भयो। मूल्यमा खासै फरक नभए पनि उपभोक्ताहरू जुनियन पार्ट्स उपयोगबारे जानकारी नपाउँदा यस्तो समस्या भएको भन्दै उहाँले आफूहरू यसको निदानका लागि बिक्री पछिको सेवालाई विशेष प्राथमिकता दिने गरी अभियान थालेको बताउनु भयो। पश्चिमाञ्चल क्षेत्रमा धनगढी पछिको यो दोस्रो एआरओ भएको उहाँले बताउनु भयो। यस क्षेत्रका युवाहरूको लगानीमा मुक्तिनाथ अटोमोटिभ सञ्चालन भएको सञ्चालक श्यामप्रसाद सापकोटाले बताउनु भयो। जहाँबाट सुजुकीका लाइन आइटमका 1,00,000 बढी सामग्रीहरू प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। करिब 2.5 करोड लागतमा मुक्तिनाथ अटोमोटिभ खोलिएको उहाँले बताउनुभयो। यसै गरी मुक्तिनाथ अटोमोटिभले यस क्षेत्रका रिटेलर प्राइभेट वर्कसपहरूका सञ्चालक मिस्त्रीहरूलाई एक दिने सर्टिफाइड रिटेलर मिट कार्यक्रम गरिएको छ। कार्यक्रममा सुजुकीका डिसिएम श्यामबहादुर श्रेष्ठले सम्बोधन गर्दै विश्व बजारमा ख्याति कमाएका सुजुकी ब्रान्डको कार बिक्री पछिको सेवालाई प्राथमिकता दिएको बताउनु भयो। नेपालमा हालसम्म 12 पार्ट्सका एआरओ रहेका छन्। बुटवलमा शोभायात्रा नेपाल होलिडेज टुर्स एन्ड ट्राभल सञ्चालनमा आएको छ। विगत 16 वर्षदेखि संयुक्त राज्य इम्ब्रेस्ट युएईमा आफ्नो व्यवसाय गर्दै आएका कृष्ण प्रसाद भट्टराईले बुटवल 11 कालिका नगरमा युएईको शाखा सञ्चालन गर्नुभएको हो। शोभायात्रा ट्राभल एन्ड टुरिज्म एलएलसी युएईमा सञ्चालन गर्दै आउनुभएका भट्टराईले बुटवल कालिका नगरमा शोभायात्रा नेपाल हो लिजेड प्राली सञ्चालनमा ल्याउनु भएको हो। आज एक समारोहका बीचमा ज्योतिष जनार्दन न्यौपानेले उद्घाटन गर्नुभयो। सञ्चालक भट्टराईले विशेष गरी ट्राभल टुर प्याकेजको कार्यक्रम सहित नेपालमा ट्राभल एजेन्सी खोलिएको जानकारी दिनुभयो। 20,00,000 लगानीमा सुरु गरिएको ट्राभलमा स्थानीय स्तरको बस गाडी रिजर्भ सहित अन्य अन्तर्राष्ट्रिय एयर ट्रेन तथा प्याराग्लाइडिङको समेत व्यवस्था रहेको बुटवल शाखा प्रमुख गणेश भट्टराईले बताउनुभयो। सरकारले नेपाली जनताको शान्ति सुरक्षा र विकास प्रतिको चाहनालाई मूर्त रूप दिन लागेको गृहमन्त्री रामबहादुर थापाको फनाई अस्थिरता कायम गर्न खोज्ने जोसुकैलाई नछाडिने दावी। रूपन्देहीको मरिगाउँमा प्रदेश 5 स्तरीय सुरक्षा गोष्ठी सकियो। शान्ति सुरक्षालाई थप चुस्त दुरुस्त बनाउन गृहमन्त्रीको निर्देशन। र लुम्बिनीमा अन्तर्राष्ट्रिय शान्ति केन्द्र निर्माण हुने। हस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदेखि भविष्य सोचौ स्मार्ट बनौ पानी बचाउ पञ्चकन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।